accounting for inventory. अकाउंटिंग फॉर इन्वेंट्री एंड कॉस्ट ऑफ गुड्स सोल्ड पढ़ रही हूँ. कॉस्ट ऑफ गुड्स सोल्ड अंतर्गत आई रखनी प्रॉब्लम नंबर 9 को पेज नंबर 313 मैं भनी सके पढ़ रही हूँ. अब यह बुक में हेरा हिता के दिए 313 हेरा मैं इंग्लिश मीडियम को बुक फलो करी मीडियम को बुक को लगी तुम्हें आप पेज नंबर भर अ प्रोटन अफ इन्वेंट्री अफ पैडलक ब्लैक के लेख्या छ तर यो बैड लक लेखेको बैड लक गर्दा मिस्टेक भएको बैड लक एंड कंपनी भनेको बैड लक कंपनी भन्न खोजेको यो एंड पनि हैन बैड लक कंपनी वाज डिस्ट्रॉयड बाय फायर बैड लक कंपनी मा आग लागि भयो रे द मैनेजर अफ द कंपनी गिव्स यू द फॉलोइंग इन्फर्मेसन मैनेजर ले तल के कुराहरु कति नष्ट भयो भन्ने कुरा तल इन्फर्मेसन दिएको छ र सोलुसन हेराइ त इन्सुरेन्स हामीले इन्सुरेन्स गरिसकेपछि डिस्ट्रॉयड भए पछाडी हामीले इन्सुरेन्स क्लेम गर्न पाइन्छ इन्सुरेन्स क्लेम गर्न पाइन्छ इन्सुरेन्स कति दिएको छ अरे 10,000 दिएको छ फुल सेटलमेन्ट भनेर दिएको छ है त अब फुल सेटलमेन्ट तलपट्टि भनेको छ पास द जर्नल इन्ट्री टु रेकर्ड द इफेक्ट अफ इन्सुरेन्स सेटलमेन्ट बाई ग्रस प्रॉफिट मेथड ग्रस प्रॉफिट मेथडबाट ग्रस प्रॉफिट मेथडबाट जर्नल एन्ट्री र इफेक्ट इन्सुरेन्सको सेटलमेन्ट गर्नुहोस् भनेर भन्छ अब हेर है त त्यसो भए पहिला ग्रस प्रॉफिट निकालौँ हामीलाई क्वेसनले नि भनेको छ ग्रस प्रॉफिट निकालौँ ग्रस प्रॉफिट हामीलाई क्वेसनले रेसियोमा अथवा पर्सेन्टेजमा दिएको छ के भनेको छ ग्रस प्रॉफिट एट द रेट 20% अफ सेल्स सेल्सको 20% ग्रस प्रॉफिट हो रे अब हेर है त ग्रस प्रॉफिट ग्रस प्रॉफिट इज इक्वल टू 20% ऑफ सेल्स अब हेर है त ग्रस प्रॉफिट 20% ऑफ सेल्स अब यो पोलिसी अनुसार ग्रस सेल्स कति छ त हेर त सेल्स अफ द के भनेको छ सेल्स अफ द बिगिनिङ अफ द इयर अफ द डेट अफ फाइल 40,000 छ सेल्स 40,000 छ 40,000 को एज 40,000 को 20% डिवाइड बाइ 100 गर आयो 8,000 आउँछ दे आउँछ एस्टिमेटेड ग्रस प्रॉफिट हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्छौं हामीलाई क्वेशनले के निकाल भन्छ एउटा जर्नल एन्ट्री बनाउन आछ एउटा त त्यसको इन्सुरेन्सको इफेक्टहरू देखा कति लस भयो कति क्लेम गर्छ भनेको छ जसले गर्दा हामीले इस्टिमेटेड भनेको त अनुमानित त हो नि हामीले गरेको त हो नि यसले हामीलाई दिएको होइन इस्टिमेटेड यो इस्टिमेटेड टोटल हेरा
भक्ति अब बल्ल फर्मेटमा गर्छौं हामी अब बल्ल फर्मेटमा गर्छौं के भनेर गर्छौं भने त्यो यहाँसम्म त बुझिया छ होला प्रॉफिट भनेको कसको पिछ कष्ट बुझ्छन् जोडेर चलाउने हो कष्ट बुझ्छन् भनेको लागत हो कि जस्तै कुनै पनि प्रडक्टहरूको गर्दाखेरि ग्रस प्रफिट भनेको त प्रफिट भइहाल्यो अनि अरू ग्रस प्रफिट र कष्ट बुझ्छन् जोड्दा सेल्स आउनेको मिनिङ के हो भने हामीले त सेल्स गर्दा यत्तिकै सेल्स त गरेका हुँदैनौँ हामीले कि अरूबाट पर्चेस गरेर किनेका हुन्छौँ अथवा आफै मेटेरियल बनाइरहेको हुन्छ त्यो गर्दाखेरि लागेको टोटल कस्ट नि कस्ट अथवा हाम्रो त्यो भन्दा अगाडिको कस्टलाई हामी के भन्छौँ कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्ड भन्छौँ अब हेर अब त्यस पछाडि हामी यो निकाल्यौँ कस्ट अफ गुड्स सोल्ड निकाल्यौँ अब यस पछाडि हेर्दाखेरि अब कस्ट अफ इस्टिमेटेड कस्ट अफ गुड्स सोल्ड निक्ल्यो इस्टिमेटेड कस्ट अफ गुड्स सोल्ड सरी भन्छ है हेरे त इस्टिमेटेड कस्ट अफ गुड्स सोल्ड निक्ल्यो इस्टिमेटेड कस्ट अफ गुड्स सोल्ड निक्लिसके पछाडि अब हामीले निकाल्ने भनेको इस्टिमेटेड क्लोजिङ इन्भेन्ट्री हामीलाई त इन्भेन्ट्री चाहियो नि त हामीलाई क्वेसनले के भनेको छ भने पार्ट अफ द जर्नल इन्ट्री रेकर्डेड इफेक्ट अफ द इन्सुरेन्स सेटलमेन्ट बाई द ग्रसको हाम्रो कति ऊ भयो भन्ने त थाहा छैन नि त हाम्रो कति लस भयो भन्ने त थाहा छैन इन्सुरेन्स फुल क्लेम त गर्छ भने तर हाम्रो कति अमाउन्ट लस भयो अथवा लगायतका कुराहरू हामीलाई थाहा छैन हामी निकाल्दैन त्यसको लागि है त त्यसको लागि हामीले के गर्छौँ भने पहिला हामीले इस्टिमेटेड अफ द क्लोजिङ स्टक भनेर निकाल्छौँ इस्टिमेटेड अफ क्यालकुलेटिङ इस्टिमेटेड क्लोजिङ इस्टिमेटेड क्लोजिङ स्टक निकाल्न सक्छौँ हामीबाट इस्टिमेटेड क्लोजिङ स्टक अथवा यसलाई इन्भेन्ट्री पनि भन्छ है यसलाई इन्भेन्ट्री पनि भन्छ क्लोजिङ स्टक लस बाई पार्ट कति लस भएको त लस बाई पार्ट किनभने हामीलाई क्वेसनले पर्चेस गरेर सेल्स गरेको पनि दिएको त सबै दिएको छ त्यति हुँदा पनि हुने बित्तिकै त लस बाई पार्ट कुन म्याथड हामीले कुन म्याथडबाट गर भने त स्क्वायर बायर बाई ग्रस प्रॉफिट बाई ग्रस प्रॉफिट मेथडबाट इस्टिमेटेड गर्न हामीले अब हेर हेर है त अब त्यस पछाडि हामी के गर्छौँ भने यसको लागि हामी अरू केही गर्नै पर्दैन सिधै यसो गर्छौँ यतिकै जाने हुन्छ होइन यसरी जान्छु अनि त्यस पछाडि भइहाल्यो पार्टिकुलर लेखिदिनु एएमसी लेखिदिनु अब लेख्नु अब हाम्रो तिमीलाई थाहा छँदैछ बिगिनिङ इन्भेन्ट्री कति छ बिगिनिङ इन्भेन्ट्री पैसाले कति दिएको छ भने 24,000 दिएको छ बिगिनिङ इन्भेन्ट्री पैसाले 24,000 दिएको छ मैले दुईवटा कोलम बनाइनँ एकै ठाउँ बनाइदिएँ धेरै आइटम छैन ए के छ पर्चेज छ हेर है ए के गर्न पाइन्छ पर्चेज सेल्स गर्नको लागि त हामीले पहिला त पर्चेज गर्नु पर्यो पर्चेज छ 23,000 पर्चेज छ 23,000 यो दुईटा जोड्दाखेरि कस्ट अफ गुड्स सोल्ड एभाइलेबल पर्चेज आउँछ कस्ट अफ गुड्स सोल्ड एभाइलेबल A, B, A, I. Available for sales on the
यो दुईटा जोडा त कति आउँछ 27,000 47,000 आउँछ 47,000 आउँछ अब यो 47,000 मा हामीले के गर्छौं भने लेस कस्ट अफ गुड्स कस्ट अफ गुड्स अवेलेबल फर सेल्स मा कस्ट अफ गुड्स अवेलेबल फर सेल्स मा इस्टिमेटेड कस्ट अफ गुड्स घटाउँछौं लेस इस्टिमेटेड कस्ट अफ गुड्स कति 32,000 हामीले 32,000 त बेचिसकेका छौँ 32,000 त कभर गरिसकेका छौँ अब हामीलाई लस भएको भनेको कति हो भने अब हामीलाई लस भएको भनेको क्लोजिङ इन्भेन्ट्री हिसाबबाट क्लोजिङ इन्भेन्ट्री इन्भेन्ट्री कति रहेछ हटाउ त 42,000 होला हो 15,000 हुन्छ राइट 15,000 हुन्छ अब हामीलाई क्वेसनले सोधेको यति मात्रै होइन नि कहाँ क्वेसनले सोधेको यति मात्रै होइन नि हामीलाई हामीलाई क्वेसनले त हामीलाई ए कस्ट अफ गुड्स अवेलेबल फर सेल हामीलाई क्वेसनले सोधेको के हो भने यस पछाडि हामीलाई क्वेसन के गरेको छ भने हाम्रो इन्भेन्ट्री स्टक अथवा लस भएको इन्भेन्ट्री यसलाई इन्भेन्ट्री पनि लेख्न पाइन्छ लस इन्भेन्ट्री पनि लेख्न पाइन्छ लस इन्भेन्ट्री के भनेको छ भने यति ओपनिङ स्टक थियो यति पर्चेस गरे मध्ये हामीले कति 40,000 जतिको बेचेका थियौँ त्यतिको बेचेका थियौँ त्यसो भए हाम्रो इन्डिङ इन्भेन्ट्री कति थियो त्यो इन्डिङ इन्भेन्ट्री सबै लस भएको है भनेर हाम्रो इन्डिङ इन्भेन्ट्री सबै लस भएको है भनेर भनिरहेको खोजिराखेका छन् है बुझिरहेछ म्याम होइन नि क्या कोही पनि 17,000 छ नि त बुझिरहेछ हजुर बुझिरहेछ है त साउन्ड किन चाहनु चाहिँ नि आज साउन्ड साउन्ड बनाएर त जस्तो छ है ए अँ त नि ल अब बोल जति पनि सुन्छु म बुझिरहेछ अहिलेसम्म बुझिरहेछ नि साउन्ड साउन्ड बनाएर चाहिँ त्यही भएर ल अब हेर यति बुझ्यो भने अब हामीलाई क्वेसनले सोधेको यति मात्रै होइन हामीलाई क्वेसनले सोधेको जर्नल इन्ट्री गरिदिन्छु फर्मेट आफै बनाउनु है म बनाइदिन्छु यतापट्टि मेट्न अल्छी लाग्यो है अब यो जर्नल इन्ट्री गरिदिन्छु है म त्यस पछाडि हेर है त जर्नल इन्ट्री हामीलाई क्वेसनले सोधेको हो जर्नल इन्ट्री फर्मेट बनाऊ देखिएन त है जर्नल इन्ट्री लेखेको अब जर्नल इन्ट्रीको फर्मेट बनाऊ फर्मेट बनाउनु त बित्तिकै छैन अनि छैन अब जर्नल इन्ट्रीको फर्मेट बनाउँदाखेरि अब के बनाउनु बनाऊ मैले त यहाँ क्रेडिट लेखेँ यहाँ डेबिट लेखेँ यहाँ क्रेडिट यहाँ डेबिट लेख्छु
एल एफ अब यो सँगसँगै ल अब भन त त्यसो भए जर्नल के हुन्छ जस्तो लाग्छ हेर है यस्तो के खास हाम्रो इन्भेन्ट्री भनेको जर्नल इन्ट्री सोधेको छ हामीलाई कम्पनीले कति दियो ल भन के भने फुल सेटलमेन्ट अफ द इन्सुरेन्स क्लेम 10,000 कि यहाँ लेख ग्याट अकाउन्ट डेबिट तर कोर्समा लेख्नुपर्छ इन्सुरेन्स कोर्समा लेख्नुपर्छ के इन्सुरेन्स कम्पनी है सिओको इन्सुरेन्स सिओ भनेको मैले को लेखेको है इन्सुरेन्सको है इन्सुरेन्स है अलि अझै अझै गरिदिन्छु ल अझै अझै उ गरिदिन्छु इन्सुरेन्स को डेबिट कति हजार दिनु भन्छ क्लेम गरेको त 10,000 अथवा फुल सेटलमेन्ट त 10,000मा भएको हो नि त 10,000 तर हामीलाई हाम्रो इन्भेन्ट्री लस कति भएको इन्भेन्ट्री लस कति भएको भने त टु इन्भेन्ट्री लस कति भएको इन्भेन्ट्री लस भएको इन्भेन्ट्री कति हो भन त टु इन्भेन्ट्री लस कति हो भने 15,000 हो 15,000 मध्ये अब डेबिट र क्रेडिट बराबर त भएन माथि पट्टि के लेख्छ भने लस बाई फायर इन्सुरेन्स चाहिँ 100% त दिँदैन नि त 90% कति दिन्छ लस बाई पोलिसी अनुसार लस बाई फायर कति 5,000 अब नेरेसन लेख्न पनि आउँछ नै होला तिमीहरूलाई पनि नेरेसन लेख्न आउँछ कि आउँदैन बिङ recorded the insurance being recorded the insurance settlement on fire and gain through the provision or gain or gain hunta being insurance settled loss by fire lekhinchha hai being insurance settled loss by fire being insurance settled loss by fire bujhincha problem number 9 clear bhayo अनि मैम यसको डेट चाहिँ राख्न पर्दैन डेट कहाँ छ हैन त्यस्तो राख्न पर्छ कि पर्दैन भन्न खोजे डेट भयो भने राख्नु पर्छ डेट छैन रहेछ मैले हेरे चाहिँ डेट देखिन अब यहाँ यति गते फायर भयो यति महिनामा फायर भयो भन्छ नि हजुर त्यो बेलामा डेट राख्नु पर्छ डेटै छैन भने हामीले एबी मानेर गर्दा नि हुन्छ न त केही नगरी गर्दैन ओके मैम ल अब प्रब्लम नम्बर 8 को बारे में तो कसले सोधेनौ के छ 8 पनि यस्तै क्लोज कॉस्ट अफ गुड्स सेल निकाल्नु पर्ने होला गरे छ कि छैन 7 गरे छ मैम भन्दिनु पर्छ अनि भनिहालै कसैला भन्दिनु पर्छ जस्तो टाइम जोइन कसैला भन्दिनु पर्छ जस्तो भन्दिनु मैम भन्दिनु मैम भन्दिनु हामीलाई 2017 को रेकर्डको डाटा इन्फर्मेसन दिएको छ र क्वेशनले भनेको छ पार्टिकुलर दिएको छ हामीलाई म क्वेशन पढ्दै
इन्वेन्ट्री जनवरी फोर जनवरी वन 16,600 इंडिंग इन्वेन्ट्री डिसेम्बर 34,000 परचेज कति हो 77,500 परचेज डिस्काउंट 15,000 परचेज रिटर्न एंड अलाउंस 200 अनि ट्रांसपोर्टेशन इन 94,9,400 अनि पीपीआर द कॉस्ट ऑफ गुड्स सोल्ड सेक्शन ऑफ द ऑफिस इन 2017 इनकम स्टेटमेंट इनकम स्टेटमेंट को मेथड बाट कॉस्ट ऑफ गुड्स सोल्ड निकाल्नु भनेको छ अब मलाई एउटा कुरा चाहिँ सोध्नु मन लाग्यो तिमीहरूले भन्छौ भन्दैनौ मलाई थाहा छैन किन स्टेन्ट त झन् बोर्डमा पढाउन थाले बाट त स्टेन्ट थोरै भयो कारण के मैले युट्युबमा हालिदिन्छु भनेर हो मैले वान बाई वान नाम हेर्न मन लागिरहेको छ म अहिले यदि लिङ्क गुगल गरिसकेपछि हेरिदिन्छु मलाई यही युज गरेर स्क्रिनसट गरेर आज भोलि धेरै जान्छ नि त म्याम त्यही भएर हो क्या बत्ती धेरै जान्छ नि त्यही भएर त्यही होला फेरि म्याम 6 बजे पढाउनु आउनुहुन्थ्यो अनि आज भोलि त 25 मिनट ढिला आउनुहुन्छ अनि कुर्दा कुर्दै पनि जान्छन् होला क्या 4-5 दिन भयो म्याम त्यसरी आउनु थाल्नु भयो ए ल अबदेखि म 6 बजे आउँछु होइन ल म उनी गरिदिन्छु म 6 बजे आउँछु धेरै ढिलो भयो नि 6-5-7 हुन्छ म त्यसमा आउँछु सात मिनिङ कारण के भने यो रुममा लाइट छैन लाइट नहुँदाखेरि मलाई गाह्रो हुन्छ म ढिला हो अनि मैले झालसाल खोलेको छु त्यो लाइट बिग्रिएर भएर ल अब हेर ढिला आउनु भयो ढिला आउँछु नै भनिदिनु न म्याम मन सजिलो हुन्छ क्या सबैलाई ल ल ल ल ल ल म सबै गरिदिन्छु ल अब तर ढिले यसरी थोरै स्ट्यान्ड भयो भने त मलाई अल्छी लाग्छ है मैले भनिदिन्छु हेर आउनु नि अरे 32 जना त हुन्छ नि 17 जना सत्रजना त्यही भएर त भनेको कहाँ यति भने ल ग्रुपतिर त निकै हुन्थे ग्रुपतिर त निकै हुन्छ नि त नि ल म 7 नम्बरको म 8 नम्बरको म भनिदिन्छु मात्रै है त हुन्छ नि तिमीलाई बुझाएरै भन्छु कि यो फर्मेटमा तिमीलाई लेखाइदिएको छ त्यही भएर हेर है यसले के भनेको छ भने बिगिनिङ इन्भेन्ट्री जनवरी 1,16,600 इन्डिङ इन्भेन्ट्री डिसेम्बर 31,000 पर्दै दियो मैले अघि नै पढिसकेँ पहिला इन्कम स्टेटमेन्ट म्याथडबाट गर भनेको छ मैले अस्ति तिमीलाई कस्ट अफ गुड्स सोल्डको फर्मुला लेखाइदिएको थिएँ नि याद छ नि फर्मेट हो त्यही फर्मेट सुरुमा के लेख इन्कम माथि हेडमा लेख इन्कम स्टेटमेन्ट अनि तलपट्टि लेख पार्टिकुलर लेख एमाउन्ट एमाउन्ट लेख बुझ्यौ नि होइन हेर है तिमीहरूले सधैँ मैले मात्रै गरेर पनि हुँदैन क्या बिगिनिङ इन्भेन्ट्री हो 16,600 भनेर लेख उतापट्टिको राइटको कलममा लैजाऊ हेर है म ढिलो आए सँगै केटाकेटीहरू पनि अब म्याममा पढाउनु न भनेर जस्तो लाग्दो रहेछ क्या के म अघि भनेको त म अल्छी हुनु भएन ल टाइम त ठिक छ ठ्याक्कै यो टाइममा म सक्छु भने यहाँ हेर है मैले अरू केही बनाएन फर्मेट यो फर्मेट पार्टिकुलर भयो हेर है मैले यता यति थाहा रमाइलो भएको घरको बोर्डतिर हेर्छु भन्दा यता बाहुन काम गर्छ पार्टिकुलर यहाँ लेख पार्टिकुलर पार्टिकुलर लेख अनि त्यस पछाडि तिमीहरूले यतापट्टि लेख एएमपी र एएमपी लेख एएमपी लेख माथि इन्कम स्टेटमेन्ट लेख है त्यो बुझाउनु भन्दा अगाडि म होमवर्क दिन्छु भयो
10 नंबर 11 नंबर 12 नंबर 13 नंबर 14 नंबर 15 नंबर इनकम वाला गर्नु अब त्यो हेरेर आफ्नो त धेरै धेरै भए पनि 15 नम्बरसम्म हेर न त म सधैँ ल हेर यहाँ के भन्यो भने तिमीले पहिला पर्चेज कति छ मलाई पर्चेज भन त एड त पर्चेज गरेका थियौ नि त कति छ 77,500 15 सौ घटा अनि तेज पछाडी अर्को घटाउनु पर्ने के छ भने अर्को पनि लेस गर्नु पर्ने छ ले परचेज रिटर्न परचेज रिटर्न कति छ 2000 छ परचेज रिटर्न 2000 छ यो घटाएर बाँकी रहेको अमाउन्ट कति हो कति 74,000 होला हो 74,000 ट्रांसपोर्टेशन कस्ट भनेर दिया छ नि कानेर हो ट्रांसपोर्टेशन कस्ट चाहिँ हामीले फर्मेटमा लेखाउँदाखेरि क्यारी इनवार्ड भनेर लेखेका थियौँ ट्रांसपोर्टेशन राइट ट्रांसपोर्टेशन कस्टलाई ट्रांसपोर्टेशन कॉस्ट लाई हामीले क्यारीज इनवार्ड पनि भनिन्छ है भनेको हाम्रो अफिसमा ल्याउँदा लागेको खर्च कति छ त 909,400 त्यस पछाडि क्वेशनले अर्थ दिएको छ यो छ यति दिएको छ नि हेरि होइन यति दिइसके पछाडि यो जोड त सबै कति आउँछ ये सब जोड़ा कति आउँछ यो कॉस्ट अफ गुड्स सोल्ड एवेलेबल परचेज आउँछ कॉस्ट अफ गुड सोल्ड एवेलेबल परचेज कति आउँछ लाइक कॉस्ट अफ गुड्स सोल्ड एवेलेबल परचेज कति आउँछ हेर त 1 लाख कति 1 लाख 10,000 यति घटाइदेऊ 90,000 90,000 जे आउँछ त्यो नै कस्ट अफ हो त्यो नै कस्ट अफ सोल्ड हो यो नै के हो कस्ट अफ गुड सोल्ड इक्वल टु 90,000 यति हो सजिलो रहेछ कि अप्ठ्यारो सजिलो रहेछ म्याम
ल तिमीहरूले चार पाँचवटा क्वेसन हेरेर आऊ, तिमीहरूले हेरेपछि मलाई गरिदिन पनि मजा हुन्छ। तिमीले हेर्दैनौ के, दस हेर, एघार हेर, पढाइ